आदरणीय दर्शक महानुभावहरु नमस्कार, हामी परामर्श कार्यक्रम लिएर तपाईहरु माझ उपस्थित भएका छौं। समाज रूपान्तरणका लागि हाम्रो अभियान कार्यक्रम परामर्शमा हामीसँग समुदाय भित्र रहनु भएका विभिन्न संघ संस्थाका प्रतिनिधिहरु, सामाजिक व्यक्तित्व र नेतृत्वहरुसँग हामीले समीक्षा र छलफल गर्दै आएका छौं। यसै क्रममा आज हामीसँग हुनुहुन्छ तिलक ढकाल। उहाँ चाहिँ बिल्कुलै नयाँ एउटा संस्था रैथाने एग्री प्रोडक्ट्स नेपालको अध्यक्षको रूपमा कार्यरत हुनुहुन्छ। यो संस्था उहाँले सञ्चालन गर्दै आउनु भएको छ, यो बोर्ड मेम्बर पनि अध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँसँग उहाँहरूले गर्दै आउनुभएका कार्यक्रमका विषयमा र संस्थाले सञ्चालन गरेका विभिन्न गतिविधिका विषयमा आज समीक्षा गरौँ। तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। सजारा हुनुहुन्छ? एकदम ठिक छ, एकदम राम्रो छ। ताजा कुरा, तपाईँहरूले हिजो मात्रै काठमाडौँको वसुन्धराको दियालो फुड लाइनमा एउटा भव्य प्रोग्राम सम्पन्न गर्नुभयो। हजुर, सरकारका माननीयहरू पनि त्यहाँ उपस्थित हुनुहुन्थ्यो होइन, स्थानीय सरकारका अनि सङ्घीय सरकारका माननीयज्यूहरू पनि उपस्थित हुनुहुन्थ्यो। तपाईँहरूको कार्यक्रमलाई सम्बोधन गर्नुभयो, उहाँहरूले पनि सुन्दर कार्यक्रम सम्पन्न गर्नुभयो। यो संस्थाको स्थापनादेखिको कुरो तपाईँलाई जानकारी छ? हजुर। के कारणले तपाईँहरूले यो रैथाने एग्री प्रोडक्ट्स नेपाल नेपालमा खोल्नुभयो, यसको हिस्ट्री अलिकति बताउनुहोस्। हस् ल, धन्यवाद। अब खास गरिकन नेपाल कृषि प्रधान देश हो, हामीसँग भूगोलको विविधताको कारणले गर्दाखेरि कृषिमा पनि विविधताहरू थिए र विगत वर्षदेखि बिस्तारै हाम्रा कृषिका विविधताहरू चाहिँ लोप हुँदै गएको, हराउँदै गएको सन्दर्भहरू बढ्दै गयो। हाम्रा हरेक घरहरू बिउ बैङ्क जस्ता थिए पहिला। हामीलाई चाहिने बोडी, हामीलाई चाहिने मकै, हामीलाई चाहिने कोदो, हरेक बिउहरू हामी हामीलाई चाहिने काँक्रो, हामीलाई चाहिने फर्सी, लौका, जति पनि बिउहरू हामी आफै सङ्कलन गर्थ्यौँ, हामी आफै राख्थ्यौँ। हरेक घर हाम्रो बिउ बैङ्क जस्तो थियो। यो विकासको नाममा चाहिँ हाम्रा कृषि प्रणालीहरू बिग्रिँदै गयो, सिद्धिँदै गयो, हराउँदै गयो। यो हराउँदै जाने सन्दर्भमा यस्तो हुन थाल्यो, अब हाम्रो खानामा पहिला विविधता थियो नि त, त्यो खानाको विविधता पनि हरायो। अब खाना भने भात मात्रै भन्ने मान्छेले बुझ्न थाल्यो र खेती गर्ने भने धान मात्रै भन्ने बुझ्न थाल्यो। जहाँसम्म यो विविधता रहेन भने, हाम्रो प्रकृतिमा विविधता रहेन भने, एकातिर चाहिँ जैव विविधताको पाटो छ, अर्कोतिर चाहिँ कृषि जैव विविधताको पाटो छ। कृषिभित्र विविधता रहेन भने, एउटा अथवा दुईवटा बाली मात्रै भयो भने, मानौ एउटा बाली फलेन भने भोकमरी पर्ने भयो नि त भन्ने सन्दर्भमा चाहिँ नेपालको परिवेशमा कुरा गर्ने हो भने, हाम्रो आमाले हाम्रो बाले कहिले पनि काँक्रोको बिउ किनेको जस्तो लाग्ने थिएन। सप्रेको काँक्रो राख्ने, सप्रेको मकैको घर पनि राख्ने, सप्रेको फर्सी पनि राख्ने, त्यसपछि त्यसलाई पाकेपछि चट्ट चिर्ने, भित्तामा फालेर, भित्तामा फालेको र बिउ राख्ने तरिका हामीलाई अहिले पनि झल्झल्दै आइराखेको अवस्थामा चाहिँ हाम्रो बिउहरू सिद्धियो। हाम्रो कृषि प्रधान देशमा बहुराष्ट्रिय कम्पनीको बिउमा भर पर्ने अवस्थाहरू सिर्जना भयो, त्यो भने चाहिँ दुःखद कुरो हो भन्ने सन्दर्भमा चाहिँ अब निजी क्षेत्रले पनि केही प्रयास गर्नुपर्छ। हाम्रो कृषि जैविकता जोगाउने हो भने, हाम्रो रैथाने बालीहरू जोगाउने हो भने, हामीले निजी क्षेत्र पनि लाग्नुपर्छ। अब सरकारले गरेर मात्रै यो सबै कुरा सम्भव छ भन्ने होइन कि, हरेक कुनामा बस्ने मान्छेहरू हरेक ठाउँमा, के हिमाल, के पहाड, के तराई, के पूर्व, के पश्चिम बस्ने मान्छेहरू अथवा समुदायहरू अथवा समूहहरू सबै लाग्न सक्यो भने हाम्रो कृषि जैविकता बाँच्छ, हाम्रा रैथाने बालीहरू बाँच्छन्। त्यो बचाउन सक्यो भने मात्रै खाद्य सुरक्षाका कुराहरू गर्न सकिएला, स्वस्थ मानव र स्वस्थ चाहिँ प्रकृति चाहिँ को परिकल्पना गर्न सकिएला भनेर हामी चाहिँ 49 साथीभाइहरू मिलेर 49 साथीभाइहरू मिलेर, कोही डोल्पाका साथी, कोही झापाका साथी, कोही कैलालीका साथी, कोही गोर्खाका, कोही नुवाकोटका, कोही चितवनको, विभिन्न 30 जिल्लाका 49 साथीभाइहरू मिलेर चाहिँ हामीले एउटा निजी स्तरको चाहिँ एउटा चाहिँ रैथाने एग्री प्रोडक्ट्स नेपाल भन्ने एउटा कम्पनी खोल्यौँ र त्यही कम्पनीले चाहिँ हिजो चाहिँ हामीले सरकारसँग हातेमालो गर्दै, सरकारले यो वर्षदेखि चाहिँ पहिलोचोटि राष्ट्रिय कृषि जैविकता दिवस मनाउने घोषणा गरेको सन्दर्भमा
हामी निजी क्षेत्रले पनि त्यसमा चाहिँ सँगसँगै हिँड्नु पर्छ, सरकारको घोषणालाई चाहिँ निजी क्षेत्रले पनि साथ दिनुपर्छ भनेर चाहिँ हिजो चाहिँ माघ एक गतेदेखि सात गतेलाई चाहिँ सप्ताहव्यापी कृषि जैविकता दिवसको रूपमा मनायौँ। हिजो चाहिँ सप्ताहको अन्तिम दिनमा चाहिँ हामीले कार्यक्रमको यसरी चाहिँ आयोजना गरेका हो, जसले गर्दाखेरि चाहिँ यो रैथाने संरक्षणको लागि पनि रैथाने कृषि उपजहरू त्यसपछि ती कृषि उपजहरू प्रवर्धन गर्ने, बजारीकरण गर्ने र विस्तार गर्ने कुरालाई चाहिँ चेतनामूलक हिसाबले अगाडि बढाउन लान सक्यो भने हाम्रा वस्तुहरू जोगिन सक्छन्। हाम्रा वस्तु जोगिन सक्यो भने मात्रै यो चाहिँ हाम्रो संरक्षण पनि हुन सक्ने हो र समृद्धिमा पनि पुग्न सकिने भन्ने सोच चाहिँ यसरी चाहिँ विकास भएको। 76 सालमा तपाईँहरूले यो संस्था खोल्नुभयो, 30 जिल्लाका 49 जना साथीहरू तपाईँहरू निजी क्षेत्रका उद्योगपति व्यवसायी होइन विभिन्न चाहिँ नि सङ्घ संस्थामा काम गरेर पनि निवृत्त हुनुभएका छोडिसक्नुभएका अनुभवी व्यक्तित्वहरूले यो संस्था स्थापना गर्नुभयो 76 आजसम्म। यो बिचको तपाईँको अनुभव, तपाईँ त अहिले पनि संस्थाको अध्यक्ष हुनुहुन्छ, सम्भवतः उति बेलादेखि नै तपाईँले नेतृत्व गर्नुभएको छ, धेरै साथीभाइहरू तपाईँहरूसँग हुनुहुन्छ, अनुभव कस्तो छ तपाईँलाई? काम गर्दाखेरि रमाइलो लागेको छ अथवा साह्रो गाह्रो लागेको छ अथवा झन्झट छ? राज्यले चाहिँ तपाईँलाई सपोर्ट गरेका छैन, गरेका छ, के छ अनुभव बताउनुहोस् त? होइन, बडा रमाइलो अनुभव छ यो अभियान। म यसभन्दा अगाडि पनि यो जैविक विविधता संरक्षण पाटोमै काम गर्ने संस्थामा आबद्ध थिएँ, काम गरेँ करिब 19 वर्ष। यो चाहिँ WWF नेपाल भन्ने संस्थामा मैले 19 वर्ष त्यसमा काम गर्दाखेरि हिमाल पहाड तराई तिनै क्षेत्रको भूगोल देख्ने मौका पाइयो, त्यसपछि समुदायहरूसँग बस्ने मौका पाइयो र त्यो अनुभवले चाहिँ मलाई के सिकायो भन्दा त्यसपछि यो रैथाने जब हामीले चाहिँ सोच बनायौँ, साथीभाइहरूको सल्लाह मिल्यो, सोच बनायौँ, यसलाई एउटा अभियानको रूपमा लानुपर्छ भन्ने सोच बनिसकेपछि नि धेरै जिल्लाहरू धेरै गाउँहरू घुम्ने मौका पाइयो। त्यो समग्र घुम्दाखेरि चाहिँ के देखियो भन्दाखेरि चाहिँ विशेष गरेर हाम्रा रैथाने कृषि बालीहरू अझै पनि हिमालमा बिउहरू छन्, अझै पनि पहाडमा छन् र चुरेभन्दा माथिल्लो भेगमा अझै पनि जीवित रहेको देखियो र तराईमा चाहिँ एक हिसाबले रैथाने बालीहरू अब छैनन्, सिद्धिसकेका छन्। अलिअलि धान बाँचेको छ, काला नमक धान, काला नुनिया धान जस्ता चाहिँ अझै छन्। त्यो पनि व्यवसायकोतिरलाई होइन कि आफूलाई खाने प्रयोजनको लागि चाहिँ राखेको देखियो भने अरू ठाउँमा चाहिँ हाम्रा समग्र कृषि बालीहरू चाहिँ सिद्धिसकेका देखिया छ र जति पनि जहाँ पनि हाम्रा कृषि बालीहरू देखियो त्यो साना किसानमा मात्रै, साना किसानले मात्रै बचाएको देखियो, साना किसानसँग मात्रै यो पुरानो बिउहरू बचेको छ, उहाँहरूले खेती गरिरहेको देखियो, उहाँहरूले डोका डाला नाङ्ला बचाइदिएको देखियो, त्यो सिपहरू प्रयोगमा ल्याए देखियो। त्यस्तै गरी यो प्रविधिहरू छ नि हाम्रो ठेकी प्रविधि हो, हाम्रो जाँतो पनि प्रविधि हो, हाम्रो घट्ट पनि प्रविधि हो, ढिकी पनि हो, त्यो साना किसानले यो तिनवटा चिज चाहिँ बहुत राम्रोसँग जोगाएर राखिएको देखियो। एउटा कृषि, दोस्रो सिपमा आधारित वस्तुहरू र तेस्रो प्रविधि चाहिँ साना किसानहरू, यो तिनवटा चिज चाहिँ साना किसानले अझै मजाले जीवन निर्वाहमुखी, व्यावसायिकतातिर छैन, जीवन निर्वाहमुखी हिसाबले यो तिनवटा बचाइरह देखियो। यो भने चाहिँ के छ भन्दा यदि हामीले देशलाई समृद्धिको कुराहरूमा लाने हो भने त साँच्चै रैथानेलाई जोगाउने अभियानमा हामी जाने हो भने त डाइरेक्ट साना किसानमा पुग्ने सक्ने बाटोहरू रहेछ। साना किसानमा त गरिबी छ नि त, यदि हामी गरिबीमा पुग्न सक्यौँ भने त देश समृद्धि हुन सक्छ नि। यही बिचमा मैले एउटा सम्झिहालेँ, कृषिलाई निर्वाहमुखी हुनबाट अलिकति फराकिलो बनाएर उठाएर व्यावसायिकीकरण गर्ने, व्यवसाय हिसाबले चाहिँ किसानहरूलाई पनि आकर्षित गराउने भन्ने योजना पनि छ नि सरकारको, त्यो भित्र चाहिँ यसको तादम्यता कस्तो हुन्छ? हो, यसलाई लान सकिए देखिया छैन। जीवनलाई एउटा निर्वाहमुखीले रैथाने बालीहरू, रैथाने प्रविधिहरू, रैथाने सिपहरूलाई चाहिँ प्रयोगमा आइरहेको देखिया छ। हजुर, हामीले खोजेको चाहिँ के छ भन्दाखेरि हाम्रो रैथाने बालीहरू भनेको त
पञ्चगुणीय तत्त्वले भरिपूर्ण छ भने चाहिँ पौष्टिकता छ नि असाध्यै स्वास्थ्य मानव स्वास्थ्यको लागि नभई नहुने हाम्रो तत्त्वहरू त त्यो हाम्रा खानेकुराहरूमा थिए त्यति मात्रै होइन हाम्रा चाहिँ पुराना हाम्रा बालीहरू हाम्रो संस्कृतिसँग जोडिया माघे संक्रान्ति भन्ने बित्तिकै हामी तिलको लड्डु खान्छौँ तिल चाहियो हामीलाई तिल चाहियो त्यसपछि माघे संक्रान्ति भन्ने बित्तिकै सधैँभरि हाम्रो दिमागमा आउने त्यो खिचडी हो नि त खिचडी खानालाई त हेर्नुहोस् त त्यहाँ हामीलाई चामल पनि चाहिएछ त्यहाँ हामीलाई दाल पनि चाहिएछ त्यहाँ मास मास चाहिएछ नि त मास चाहिएछ अलिकति लसुन चाहिएछ अलिकति अदुवा चाहिएछ भनेपछि चाहिँ कतिपय वस्तुहरू हाम्रा के थियो भने हाम्रा संस्कृतिसँग जोडिएका थिए नि त रैथाने बालीहरू त्यसले गर्दाखेरि चाहिँ यी वस्तुहरूलाई चाहिँ व्यवसायिकमा ल्याउनु पर्यो छोड्ने होइन थोरै फल्यो भनेर छोड्ने होइन कि धेरै फलानी बनाउन सक्ने प्रविधि त हामीसँग छ नि योजना तपाईँहरूले यो ल्याउन पर्छ सरकारले हामीले महत्त्व बुझेर धेरै उत्पादन गर्ने लाने हो जस्तो हामीसँग पिलाय हुन दिने हैन भन्ने नाक जस्तो संस्था छ नि त नेपालमा कार्यरत छ नि अनुसन्धान गरिराख्नु भएको छ निकालिराख्नु भएको छ एक पाती फल्नेलाई त तिन पाती फलाउनु भएको छ नि त अनि त्यसपछि हलो नै जोत्नुपर्छ भन्ने त छैन अहिलेको प्रविधिलाई हाम्रा रैथाने बालीहरूसँग पनि जोड दिन सक्यो भने बढी फल्छ भन्ने हिसाबले यसलाई चाहिँ अलिकति हामीले सचेतना पनि अगाडि बढाउने स्थानीय सरकार प्रदेश सरकार र सङ्घीय सरकारलाई पनि अलिअलि घचघच्याउने र हामी निजी क्षेत्र पनि लाग्ने भन्ने हिसाबले चाहिँ सुरु गरेका कारणले गर्दाखेरि चाहिँ केही गाउँपालिकाहरू ले असाध्यै राम्रा अभ्यास गरेका अनुभूतिहरू पनि छन् र स्थानीय बालीलाई उदाहरण दिनुहोस् त जस्तो उदाहरण कुन जिल्लाका कुन गाउँपालिकाले राम्रा काम नजिकै कुरा गर्ने हो भने मैले यहीँ मकवानपुरको एउटा मकवानपुर गढी भन्ने गाउँपालिकाको उदाहरण दिन चाहन्छु त्यहाँ कोदो चिनो र फापर खेतीको लागि स्थानीय सरकारले नै किसानलाई उत्साहित गरिरहेछन् प्रोत्साहन गरिरहेछ बिउमा अनुदान दिनुभएको छ बिउमा अनुदान बिउमा त्यो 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 तिनवटा बाली लाउनुहुन्छ भने बिउ चाहिँ सरकारले अनुदान दिएको छ बाँझो नराख्नुहोस् भनेर अनुदान दिएको छ त्यसपछि उत्पादन भइसकेको वस्तुहरूलाई उहाँहरूले व्यवस्था के गरिदिनु भएको छ एउटा सहकारी मार्फत खरिद गरिदिने नीति बनाउनु भएको छ मार्केटिङको व्यवस्था नि भयो मार्केटिङको व्यवस्था गर्नु बजारको व्यवस्था गर्नु स्थानीय सरकारले समर्थन मूल्य तोक्यो निशुल्क दियो बजारको व्यवस्था गरिदियो बजार व्यवस्था गर्यो मूल्य समायोजन मूल्य पनि निर्धारण गरिदिनु भएको छ मूल्य पनि त उपयुक्त मूल्य हो राम्रै मूल्य 48 ध्यानमा राखेर 48 कोदोको मूल्य अहिले भर्खरकै कोदो 48 रुपियाँमा सहकारले किनिदिन्छ केजीको केजीको अनि 4 रुपियाँ प्रति केजी स्थानीय सरकारले फेरि थप दिन्छ 2 रुपियाँ किसानलाई जान्छ 2 रुपियाँ सहकारीलाई जान्छ भनेपछि किसानलाई 48 र 2 गर्दा कति भयो 50 रुपियाँ किलो भयो यता सहकारीले जसले यो काम व्यवस्थापन गरिरहेछ त्यसपछि उहाँले के गर्नुभएको छ भने 2 रुपियाँ पायो भनेपछि 50 रुपियाँ यो गर्नुभएको छ त्यति मात्रै होइन जब कोदो फल्छ नि उहाँहरूले एउटा घट राख्नु भएको छ इलेक्ट्रिकबाट चल्ने साँच्चै घट राख्नु भएको छ पिठो बनाउनुहुन्छ पिठो बेच्नुहुन्छ भनेपछि त हेर्नुहोस् त एउटा स्थानीय सरकारले चाह्यो भने उहाँहरूले अनुसन्धान पनि गर्नुभयो उहाँहरूले उत्पादन गर्नलाई चाहिँ सहयोग पनि गर्नुभयो उत्पादन गरिसकेपछि चाहिँ प्रोत्साहन स्वरूप अलिकति अनुदान यो यहाँले दिनुभएको उदाहरण चाहिँ नवलपरासी जिल्ला होइन यो चाहिँ मकवानपुर जिल्लाको यो जिल्ला चाहिँ कोदोको लागि फापरको लागि उपयुक्त हुने जिल्ला हो कि होइन एकदमै राम्रो खेती योग्य जमिन त्यहाँ छ त्यो त्यो जिल्लामा फापरबारी भन्ने त गाउँै छ गाउँै छ गाउँै छ मकवानपुर जिल्लामा फापरबारी भन्ने त गाउँ नै छ उपयुक्त कोदो र यो यही स्थानीय सरकारले यो सुविधा किसानलाई दिए पछाडि गरेको छन् बिउ निशुल्क मूल्य पनि उपयुक्त मूल्य दिने समर्थन र तपाईँले उत्पादन गरेको चाहिँ चिज हामी ल्याइदिन्छौँ हाम्रो सहकारी ल्याइदिन्छ तपाईँ ढुक्क आउनुहोस् भनेर दिएपछि परिवर्तन क्या आयो किसानहरूले चाहिँ नि धेरैभन्दा धेरै उत्पादन गरे कि गरेन उत्पादन बढ्यो बढ्यो उत्पादन बढ्यो 4 क्विन्टल फलाए ठाउँमा अहिले चाहिँ अहिले मलाई लाग्छ चाहिँ अहिले त मलाई डाटा सबै आइसकेको छैन कम्तीमा नि 50-60 क्विन्टल त सहकारीले किनिसक्यो हाम्रो रैथाने एग्री प्रडक्ट्स नेपालले पनि त्यही सहकारीसँग पनि कोदो किन्ने हामी यमयु गर्ने प्रक्रियामा अगाडि बढेका छौँ भनेपछि चाहिँ अहिलेको अनि अहिले मैले भन्दै गर्दाको सन्दर्भमा चाहिँ एउटा चाहिँ साना किसानले मात्रै जोगाइदिएछ भनेका थिएँ तेस्रो कुरो हामीले पाएको कुरो के थियो भन्दाखेरि त्यहाँ छलफलको क्रममा चाहिँ मूल्य पायो भने यसको उत्पादन लागत बढी हुन्छ कम फल्छ नि त
अरुको तुलना हाइब्रिडको तुलनामा कम फल्छ कम फल्छ कम फल्ने बित्तिकै उत्पादन लागत बढी भयो यसको उत्पादन लागत अनुसारको मूल्य पायो भने हामी खेती गर्छौँ भन्ने चाहिँ किसानहरू तयार छ अहिले छोडेको आधारहरू के रहेछ भन्दाखेरि मूल्य नपाएको कारणले गर्दाखेरि सस्तो भएर अनि बालीहरू छोड्दै गएको यो सन्दर्भले हेर्दाखेरि अहिले तपाईँले भनेको कुरालाई हेर्दा चाहिँ हामीलाई चाहिँ के मजा लागिरहेछ अहिले काम गर्दाखेरि चुनौती त कुन चाहिँ काममा चुनौती हुँदैन र सबै ठाउँमा चुनौती छ तर यसमा मजा के रहेछ भन्दाखेरि अब बिस्तारै समुदायहरू चाहिँ अब उपभोक्ताहरू खाइदिने मान्छेहरू आफ्नो स्वास्थ्यप्रति सचेत हुँदै गएको छ धेरै बिग्रिसकेको छ स्वास्थ्य त्यसले गर्दाखेरि खानामा अब शुद्धिकरण चाहिन्छ भन्ने आवाजहरू अहिले सहर बजारमा बस्ने मान्छेहरूमा बढी आइरहेको हामीले देखेको कारणले गर्दाखेरि अब खानामा पनि लगानी गर्नुपर्छ है भन्ने समुदाय चाहिँ अगाडि बढिरहेको कारणले गर्दाखेरि चाहिँ चुनौती छ तर यो गर्नै पर्ने काम भएकोले चुनौती छ भनेर भाग्न थाल्यो भन्ने कसले गरिदिन्छ करिब चाहिँ 72 चाहिँ समूह सहकारी मार्फत 150 भन्दा बढी किसिमका खानेकुरा र हस्तकलाका सामग्रीहरू चाहिँ हामीले सङ्कलन गरेका छौँ र बजारीकरणमा अनि सहयोगी भूमिका खेलेका छौँ एकैछिन मैले 2 मिनट हिजोको कुरालाई होइन तपाईँहरूको यो माघ 7 गते तपाईँहरूको त्यो प्रदर्शनी पनि थियो त्यहाँ है त्यो कुरालाई स्मरण गरेँ एकैछिन निकै रोचक थियो गाउँघरमा पहाडतिर गुन्द्री बुन्ने चल्नु हुन्थ्यो गुन्द्री बुन्ने तान तपाईँहरूले जस्ताको तस्तै त्यहाँ उतारिदिनु भएको थियो सहरतिर पढ्ने विद्यार्थी भाइ बहिनीहरूले त त्यो गएर हेरेको भएदेखि अनौठो मान्थे होलान् गुन्द्री यसरी सुकुल यसरी बुन्ने रहेछ भन्ने उनीहरूलाई थाहा हुन्थ्यो होला तपाईँहरू त्यो पनि देखाउन तयार हुनुहुन्थ्यो त्यसको अलावा त्यो त एउटा उदाहरण हो त्यहाँ धेरै सयौँ चिज त्यस्ता थिए त्यसको अलावा कार्यक्रमको उद्घाटन पनि तपाईँहरूले बेग्लै तरिकाले गर्नुभयो निकै रोचक देखिन्थ्यो घन्टी बज्दै थियो शङ्ख बज्दै थियो डम्बरू बज्दै थियो डिमी डिमी सबै मान्छेले चाहिँ एकवटा चिज चाहिँ दियोमा टक्क बत्ती बालेर फेरि चाहिँ एउटा डालीभरि चाहिँ धान कहाँको धान थियो नुवाकोटको धान नुवाकोटको समुद्र फेनी धान हो त्यो समुद्र फेनी धान त्यसको नाम शिखर बेसीमा मात्रै फल्छ नेपाल नुवाकोटको शिखर बेसीमा मात्रै फल्ने धान हो त्यो त्यो जातिको धान अन्त फल्दैन लाउँदै लाउँदैन किसान छैन छैन अन्त छैन काहीँ पनि छैन लगाएकै छैन त्यही धान तपाईँहरूले ल्याएर त्यहाँ राखेर कार्यक्रम उद्घाटन गर्दाखेरि त्यहाँ तपाईँहरूले धान भर्न पनि लगाउनु भयो होइन यो तरिकाको तपाईँहरूको कार्यक्रम गर्ने शैली तरिका उद्घाटन सत्रको पनि निकै रोचक दृश्य हामी देख्दै थियौँ त्यसै गरी सामान त्यस्तै थिए अब यो के अब यो नेपालमा तपाईँहरूले जस्तै अब अरूले पनि अनुसरण गर्छन् त मैले भने उद्घाटनको सवालमा हाम्रो संस्कृति हाम्रो कल्चर कस्तो भएको छ भने अहिले विदेशीको सिको गर्ने कल्चर छ नि त होइन बाहिरका देशबाट आयातित कुराहरूलाई मान्छेले चाहिँ राम्रो मान्ने चलन छ नि त बोली चाली वेशभूषा खानेकुरा जेमा भए पनि तर तपाईँहरूले यसलाई त चेन्ज ल्याइदिन खोज्नुभयो परिवर्तन गर्नुभयो हाम्रो संस्कृति संस्कार त दियोमा बत्ती बाल्ने हो बत्ती मारेर बट्ने गर्ने होइन जन्मोत्सव मनाउने होइन बालेर हो भन्ने तपाईँले सङ्केत गर्न खोज्नुभयो नि शङ्खघण्ड बजाएर यसले के त्यसमा दुई तिनवटा कुरा तपाईँले धेरै कुरा प्रश्न आफैले पारिसक्नु भएको छ दुई तिनवटा कुरो चाहिँ सन्देश दिनै खोजे हो हामीले पहिलो सन्देश चाहिँ हामी नेपालीको आफ्नै संस्कार संस्कृति मौलिकता छ हामीले गर्ने हरेक गतिविधिहरू त्यो मौलिकताभित्र रहनुपर्छ भन्ने सन्देश पनि दिन खोजे हो हामीले होइन मैनबत्ती मात्रै बाल्नु होइन नि त दियोमा बत्ती बाल्ने त हाम्रो संस्कार हो नि पूर्वतिर बत्ती फर्काएर बाल्दाखेरि चाहिँ शुभ सायद हुन्छ राम्रो हुन्छ भन्ने त हाम्रो संस्कार हो हाम्रो संस्कृति पनि हो हाम्रो मूल्य हो मान्यता पनि हो त्यसले एउटा सन्देश दिन खोजे हो त्यहाँ त हाम्रो नीति तहमा काम गर्ने साथीभाइहरू पनि आउनु भएको थियो पाहुनाहरू पनि हुनुहुन्थ्यो पर्यटन क्षेत्र भने विभिन्न क्षेत्रका थिए त्यहाँ कम्तीमा पनि हाम्रो 80-85 क्षेत्रका मान्छेहरू थिए एउटै क्षेत्रका मान्छेहरू थिएन एउटा सन्देश जाओस् भन्न पनि हामीले खोजे हो अर्को चाहिँ हामीसँग असाध्यै महत्त्वपूर्ण वस्तुहरू छन् हामीले हेप्यौँ हामीले हेला गऱ्यौँ जस्तो नेपालको यो त हाम्रो चाहिँ हाजिर जवाब प्रतियोगिता पनि सोध्ने चलन थियो पहिला यो चाहिँ अधिकृतहरूको तहको जाँचमा पनि सोध्ने चलन थियो समुद्र फेनी धान कुन जिल्लामा पाइन्छ भनेर सोध्ने चलन थियो भनेपछि त्यो चाहिँ त्यति महत्त्वपूर्ण वस्तुहरू हामीसँग अझै छ यो धान चाहिँ यो समुद्र फेनी धान चाहिँ अरू जिल्लामा किन भएन हो त्यो नुवाकोटको पनि अरू ठाउँमा किन भएन त्यसको खोजी हुन बाँकी छ
त्यसलाई चाहिँ एकदमै शिखर हजुर चिसो ठाउँमा हिउँबाटै आएको पानीबाट फल्ने त्यसको जरामा पुगे फल्ने वैशाखबाट मङ्सिरसम्म लाग्ने लामो अवधि पनि लाग्ने त्यो शिखर बेसी भन्ने वैशाखदेखि मङ्सिरसम्म वैशाखमै रोप्नु पर्छ त्यसलाई असार साउन पनि होइन वैशाखबाट चाहिँ बिउ राख्ने तरिकाबाट चाहिँ मङ्सिरमा फल्ने भएर हिउँबाट आएको सर चिसो पानी त्यो चाहिँ त्यसको जरामा बग्दै जान सक्दाखेरि फल्ने र त्यहाँभन्दा तल पनि प्रयास नभए होइन तर स्वाद छैन समुद्र फिनीको जुन स्वाद छ जुन रसिलो छ जुन स्वादिलो छ जुन नरमपन छ त्यही शिखर बेसीको माटोमा मात्रै छ अरे हाम्रा कतिपय वस्तुहरू चाहिँ कुन माटोमा फल्यो भन्नेले पनि त्यसको स्वाद निर्धारण गर्छ नि त जस्तो प्युठानको पिँडालो भन्ने बित्तिको अर्कै स्वाद छ नि गोर्खाको पालङटारतिरको चाहिँ अब मासको निकै थियो अनि यो धादिङको सल्यानटारको मास भने चाहिँ त असाध्यै प्रसिद्ध थियो नि त त्यो कुन माटोमा के भन्ने कुरो प्रकृतिले पहिले दिएको थियो त्यही दियाभित्रमा चाहिँ समुद्र फिनी भने चाहिँ शिखर बेसी होला सायद यस्तो कुरो त तपाईँहरूले यो तपाईँले वैज्ञानिकले गर्ने काम त तपाईँहरूले पनि गर्दै आउनु भएको छ जस्तो लाग्यो मलाई नार्कले गरेछ पक्कै पनि अध्ययन गरेछ पक्कै पनि गर्नु पर्छ गरेपछि यसलाई बाहिर किन ल्याएन प्रचारमा किन ल्याएन यो त देशी मात्रै होइन विदेशी कहाँ पनि यसको मेसेज किन गएन यसको मूल्य किन बढेन भन्ने अन्तर्राष्ट्रिय स्तरसम्म पुग्ने मेसेज छ हो त्यही मेसेज कम्तीमा पनि मिडियाका साथीहरूले पनि थाहा पाउन् अनि हाम्रो चाहिँ राजनीतिक कर्मी साथीहरूले पनि थाहा पाउन् अरू पर्यटन क्षेत्रमा लाग्ने साथीभाइहरूले पनि यसको महत्त्वको बारेमा थाहा पाउनु भयो भने राम्रो हुन्छ भनेर रा। समुद्र फिनी हाम्रो पाथी हाम्रो मानामै भर्यौँ नि हामीले हिजो पाथीमै भर्न लग्यो यसको चाहिँ एकातिर यो हाम्रो मौलिकपनलाई पनि झल्काउन खोज्यौँ हाम्रो संस्कार नछोडौँ है हाम्रो संस्कार नराम्रा छैनन् भन्ने एउटा सन्देश दिन खोज्यो भने अर्कोतिर हाम्रो महत्त्वपूर्ण वस्तुहरू छन् यसलाई बाहिर ल्याउन जरुरी छ सबैले बोल्दै हो भने त त्यो बाहिर आइहाल्छ भन्ने हिसाबले पनि त्यो हिसाबले अलिकति नयाँपन पनि दिउँ तेस्रो भने चाहिँ नयाँपन पनि दिउँ नै हामीले गर्दै गएपछि अरूले पनि गर्न सक्छ अगाडि बढ्न सक्छ भन्ने पनि सन्देश दिएको हो हस् फेरि पनि यो सन्दर्भमा यो रैथाने संरक्षण अभियान तपाईँहरूको जो छ यसलाई फेरि हामी फलो गर्दै पछि पनि तपाईँसँग जोडिने बाजा गर्दै आजका लागि समय सकियो यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो समय र संवादको लागि हस् हस् तपाईँलाई पनि धेरै धेरै धन्यवाद ईश्वर ढकालज्यू यो रैथाने बालीको बारेमा रैथाने संरक्षण अभियानको बारेमा हाम्रा विचारहरू राख्ने अवसर दिनुभयो यसको लागि चाहिँ तपाईँ लगायत समग्र टिमलाई चाहिँ धेरै धेरै धन्यवाद हस् धन्यवाद सर धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामीसँग हुनुहुन्थ्यो परामर्श कार्यक्रममा तिलक ढकाल रैथाने एग्री प्रडक्ट्स नेपालको अध्यक्षको रूपमा कार्यरत हुनुहुन्छ उहाँसँगको संवाद तपाईँलाई कस्तो लाग्यो अवश्य पनि सुझाव र प्रतिक्रिया दिन सक्नुहुनेछ आजको लागि परामर्शबाट हामी सबैलाई बिदा दिनुहोस् हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन नमस्कार